तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। पूजा कोठामा दियो यसरी बाल्नु सदैव ईश्वरको वास भइरहन्छ। पूजा कोठामा हामीले दियो बिहान र साँझमा बाली नै रहेका हुन्छौँ, तर गल्ती भइरहेको अवस्था पनि हुनसक्छ है, हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यो दियो बाल्दा गरिएको गल्तीका कारणबाट पनि ईश्वर प्रसन्न नहुने अवस्थाको सृजना हुनसक्छ र हाम्रो पूजा अधुरो र अपुरो हुनसक्छ। त्यो कारणबाट पनि दियो बाल्ने सन्दर्भको कुरालाई हामीले बुझ्नुपर्छ। मैले बताए बमोजिम यदि दियो बाल्न सकियो भने ईश्वरको वास तपाईँको घरमा सदैव हुन्छ, धन धान्य वैभव र ऐश्वर्य सदैव घरमा भित्रिरहेको हुन्छ। लक्ष्मीको वासै भइसकेपछि त धन धान्य ऐश्वर्य वैभव त हुने नै भयो, सफलता त हुने नै भयो, सुख समृद्धि भित्रिने नै भयो है। बिहानको पूजा होस् अथवा सन्ध्याकालीन पूजा होस्, दियो हामीले अवश्य पनि बालिरहेका हुन्छौँ। तामाको दियो बाल्नु अत्याधिक उत्तम हुन्छ, अथवा पितलकै छ तपाईँसँग, अथवा पञ्चधातुको छ, अथवा केमा बालिरहनु भएको छ, एउटा दियो अवश्य पनि। माटोको पालोमा घरमा बाल्ने होइन, किनभने माटोको पाला एकपटक प्रयोग गरेपछि त्यसलाई पुनः प्रयोग गर्न मिल्दैन। माटोको पालालाई भने चाहिँ माझेर प्रयोग गर्न नमिल्ने भएको कारणले सबैभन्दा उत्तम भनेकै तामाको दियो हो। जुन पाला हुन्छ त्यो तामाको होस्, अत्याधिक उत्तम हुन्छ है घरमा बाल्नका लागि। अब घरमा तपाईँ सदैव दियो बालिरहनु भएको छ, याद गर्नुहोस् कि त्यसको मुख कता फर्काउने। ईशान्य कोणतिर पूजा कोठा हुन्छ प्राय, अथवा पूर्वतिर अथवा उत्तरतिर हुन्छ। भगवान्तिर फर्काउने भन्नुको अर्थ कि पूर्वतिर फर्किन्छ दियोको मुख कि उत्तरतिर फर्किन्छ दियोको मुख। पूर्वतिर अथवा उत्तरतिर दियोको मुख फर्काएर बाल्नु अत्याधिक उत्तम हुन्छ। किन त भन्दा पूर्व भनेको विशेषतः सूर्यदेव उदय हुने स्थान हो, अनि सूर्यदेव उदय हुने स्थानतर्फ फर्काएर दियो यदि बालिन्छ भने आरोग्यता भित्रिन्छ, रोग व्याधि हट्दै जान्छ, आरोग्यता भित्रिन्छ। र उत्तरतिर यदि फर्काएर बालिन्छ भने बुझ्नुहोस् कि उत्तरतिर फर्काएर बाल्नुको अर्थ के हुन्छ त भन्दाखेरि धन धान्य वैभव ऐश्वर्य भित्रिन्छ। उत्तर भनेकै कुबेरको स्थान हो, अनि कुबेरको स्थानतिर फर्काएर बाल्नु भनेको धन धान्यको कारक हुने भयो भने पूर्वतिर फर्काएर बाल्नु भनेको आरोग्यताको कारक हो। दियो बाल्दा सदैव यो कुरा याद गर्नुपर्ने हुन्छ। र दियो कहिले पनि सिधै भुइँमा राखेर नबाल्नुहोस्, त्यसमा केही आसन दिनुपर्ने हुन्छ। आसन केही छैन भने एउटा पात मात्रै भए पनि राखेर त्यो पातमाथि राख्नुपर्छ। सिधै भुइँमा दियो राखेर तपाईँ बाल्नुहुन्छ भने यो अशुद्ध हुन्छ र ईश्वरले स्वीकार्दैनन् भन्ने अर्थ राख्छ। अब पूजामा दियो बाल्नुको कारण चाहिँ के हो त? दियो भनेको उज्यालो हो, अन्धकारबाट उज्यालोतर्फको यात्राका लागि पनि दियो बालिरहेका छन्। दियो नबाली गरिएको पूजा विशेष त यो अपुरो र अधुरो हुन्छ, साथमा ईश्वरले यो स्वीकार्दैनन् भन्ने अर्थ पनि लगाउँछ। कहिले पनि अँध्यारोमा हामीले पूजापाठ छामछाम छुमछुम गरेर गर्नु हुँदैन, दियो अवश्य पनि बाल्नुपर्छ। मुख पूर्वतिर अथवा उत्तरतिर फर्काउने, र पितृका लागि यदि हो, यमराजका लागि यदि हो भने दक्षिण फर्काउने है। यति कुरामा हामीले ध्यान दिनुपर्छ। र बातीको कुरामा घरमै बाती बनाउनुहोस्, कपास ल्याएर, अत्याधिक उत्तम हुन्छ। जुन बत्ती हुन्छ बाती भन्ने गर्दछौँ, हातले काटेको होस्, जुन घरमै काटिएको होस्। घरमा काटियो भने शुद्ध हुन्छ, तर बजारमा किनिएको किनुवा अशुद्ध पनि हुनसक्छ। कस्तो मान्छेले बाटेको थियो त्यो कुरामा भर पर्ने गर्दछ। त्यो कारणबाट कपास ल्याएर घरमै बाट्नु अत्याधिक उत्तम हुन्छ। अब हातले काटेको बाती त बाल्ने, बाती बाल्दा सदैव जोडीमा दुईवटा चाटा यसरी जोडीमा बाल्नुपर्ने हुन्छ। र घिउमा यदि भिजाइएको बाती छ भने घिउमै बाल्ने, र तेलमा भिजाइएको बाती छ भने तेलमै बाल्ने, जेमा भिजाइयो त्यसैमा बाल्ने। घिउमा भिजाएकोलाई तेलमा मिसाउने अथवा तेलमा भिजाएकोलाई घिउमा मिसाउने गर्नु हुँदैन, यो पनि फेरि अशुद्ध हुन्छ र ईश्वरले स्वीकार्दैनन्। कतिवटा दियो बाल्ने त पूजामा? सकिन्छ दुईवटा बाल्नुहोस्, एउटा घिउको एउटा तेलको, बुझ्नु होला है। सकिन्छ दुईवटा बाल्ने, एउटा घिउको एउटा तेलको, सकिँदैन एउटा मात्रै बाल्ने घिउको अथवा तेलको। सकिन्छ भने दुईवटा बाल्नु उत्तम हुन्छ। जोडीमा विशेष त हातले काटेको बातीलाई जोडीमा राखेर बाल्नुहोस् है, बिजोडी नबाल्नुहोस्, जोडी बाल्नुपर्ने अवस्थाको सृजना हुन्छ। यो दियो बाल्दा हामीले विशेष ख्याल गर्नुपर्ने सन्दर्भको विषयवस्तु म तपाईँलाई बताइरहेको छु। अब अर्को सन्दर्भ, कहिलेकाहीँ दियो बालिरहेका हुन्छौँ झ्याप पनि निभिदिन्छ। अब हामीलाई एउटा भ्रम के हुन्छ भन्दा, ला अशुभ भयो, ईश्वर प्रसन्न रहेनन् भन्ने सन्दर्भ नै आउँछ। अब यो बार बार यसरी निप्छ भने चाहिँ हो, हामीले जे अहिले भर्खर कुरा गरियो त्यही नै हो,
ईश्वर प्रसन्न रहेनन् अथवा आफूबाट केही कमी कमजोरी भयो। तर कहिलेकाहीँ झ्याप्प निभ्नुको अर्थ त के हुन्छ भन्दा पानीको त्यहाँ मात्रा बढेको थियो अथवा केही कारणवश पानी परेको थियो भने पनि त्यो च्याट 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 गरेर बलेर निम्ने अवस्था रहन्छ, एउटा पानीको अवस्था हो भने। अर्को हावा चल्यो भने पनि हुन्छ, बुझ्नु होला है, यी कारणहरूले पनि निभेको हुनसक्छ। तर तपाईँको दियो बार बार निभ्छ भने चाहिँ ईश्वर प्रसन्न छैनन् भनेर बुझ्नुपर्ने हुन्छ। अब दियो निभ्यो भने के गर्नु त, दियो निभ्यो भने ईश्वर समक्ष माफी मागेर, आफूबाट केही गल्ती भयो कि त्यो कारणबाट ईश्वर समक्ष माफी मागेर पुनः दियो सल्काउनु पर्ने हुन्छ। अब कतिपय मानिसहरूको सन्दर्भ चाहिँ के हुन्छ भने दियो बाल्दा अनगिन्ती प्रकृतिका आकृतिहरू देखियो भन्ने सन्दर्भ पनि हुन्छ। सायद तपाईँले पनि कहिलेकाहीँ देख्नुभएको होला, यो देखिनु अति उत्तम हुन्छ। दियो बालियो र त्यो दियोको जुन ज्वाला छ, अग्नि छ, त्यो अग्निमा विभिन्न प्रकृतिका आकृतिहरू, कसै कसैले गणेशको सुँड जस्तो देखेको पनि महसुस गरेका हुन्छन्। यस्तो अवस्था हो भने अत्याधिक उत्तम, गुरु गणेशको कृपा मिल्यो भन्ने अवस्था हुन्छ भने कतिपय अवस्थामा त्यहाँनिर कमलको फुल जस्तो देखिन्छ। यदि कमलको फुल जस्तो देखियो भने माता लक्ष्मीको कृपा प्राप्ति भयो, माता लक्ष्मीको वास भयो भनेर बुझ्नुपर्ने हुन्छ है। विभिन्न प्रकृतिहरू त्यहाँ देखिन्छ, सूर्यदेव जस्तो देखिन्छ कहिलेकाहीँ, त्यो अग्नि भएकै कारणले गर्दा पनि यहाँ ईश्वरीय कृपाको सङ्केत दिइरहेको अवस्था हुन्छ मित्र। अब कतिपय मानिसहरू पूजा गर्दा गर्दै रुने अवस्था पनि आउँछ, आँसु आउने, यो आँसु आउनु अत्याधिक उत्तम हो। भित्रबाट केही भाव तपाईँमा निस्किँदैछ, तपाईँसँग केही शक्ति छ, त्यो शक्तिको सकारात्मकतासँग लिङ्क हुँदैछ, त्यो कारणबाट पनि मानिसलाई आँसु आइरहेको अवस्था हुन्छ। कोही कोही काँप्ने पनि गर्दछन्, थोरै कम्प दिन्छ। थोरै कम्प दिनु भनेको जुन तपाईँले पूजा गरिरहँदा सकारात्मक ऊर्जा त्यहाँ भरिरहेको छ, तपाईँको भित्रबाट पनि सकारात्मक ऊर्जाको लिङ्क हुन खोजिरहेको छ है, केही प्रस्फुटन हुन खोजिरहेको छ, त्यो कारणबाट पनि यसलाई उत्तम मानिन्छ। तर तपाईँ पूजा गरिरहँदा हाई आउँछ, एकदमै अल्छी लाग्छ भने चाहिँ बुझ्नुहोस् कि शरीरभित्र अत्याधिक धेरै नकारात्मक ऊर्जा छ र त्यो नकारात्मक ऊर्जा सकारात्मक ऊर्जासँग मेल खान सकेन, त्यो कारणबाट तपाईँलाई गाह्रो भयो। पूजामा पूजा कोठामा बस्दा अत्याधिक धेरै गाह्रो हुनुको अर्थ पनि के हो भने सकारात्मक ऊर्जा भरिएको ठाउँमा तपाईँ हुनुहुन्छ तर तपाईँको शरीरभित्र अत्याधिक धेरै नकारात्मकता छ, अनि त्यो नकारात्मकता र सकारात्मकताको मेल नखाँदाको अवस्था भनेको तपाईँलाई पूजा कोठामा पटक्कै बस्नै मन लाग्दैन है, छटपटी खटपटी बेचेनी ढाड दुखेको जस्तो गाह्रो भएको जस्तो हुन्छ। त्यो भन्नुको अर्थ नकारात्मकता अत्याधिक धेरै छ शरीरमा हो। यस्तो अवस्था आयो भने के गर्ने त भन्दा पूजामा बस्नुभन्दा अगाडि स्नान गर्ने र स्नान गर्दा थोरै गौमूत्र राखेर स्नान गर्ने, बुझ्नु होला है। यसो गरिन्छ भने यी समस्याहरू हट्दै जान्छन्। र चियाको सट्टामा तुलसी पानी पिउने, सधैँ तुलसी हरियो नपाउन सकिन्छ, त्यो कारणले तुलसीको कुनै सुकेको पात डाँट राखिरहने, किन्न पनि पाइन्छ, त्यसैको चिया बनाएर खाने है। यो गर्नुहुन्छ भने तपाईँको शरीरमा अक्सिजनको मात्रा वृद्धि भएर जान्छ र यस्तो प्रकृतिको समस्या तपाईँलाई अघिल्लो समयबाट दिँदैन मित्र। महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज राखेको छु मित्र, आज महत्त्वपूर्ण सन्दर्भ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँलाई चिना टिप्पण घरको वास्तु केही देखाउनु पर्नेछ, कार्यालय आएर देखाउन सक्नुहुन्छ। यो बाहेक टाढा हुनुहुन्छ भने अनलाइनको माध्यमबाट पनि देखाउन मिल्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। यस्तै रोचक विषयवस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।